हजुरलाई अर्को साइड पनि जानु छ है। हेर्नुहोस् न, हाम्रो ठेकदार साहबले, बिपचन्द्र सरले अहिलेसम्म यस्तो राम्रो काम गरिदिनु भएको छ कि यस्तो राम्रो राम्रो काम गरिदिनु जहाँ पनि राम्रो भनिरहनु भएको छ। अब हजुरले भएभरको ठेक्काहरू उहाँले नै पारिदिनुपर्छ हजुर, भइहाल्छ। अब हेर्नुहोस् न, मभन्दा 5 दिनले मात्रै जेठो हुनुहुन्छ, सब चिज मिलाउनुहुन्छ उहाँले। मुख्य कुरा काम राम्रो हुनु पऱ्यो र कामदारहरू मर्नु भएन। ए, अब हेर्नुहोस् मर्ने हेर्नुहोस् न, जे होस् दाइले सुखैसँग राख्नु भएको छ है कामदार। एकदम खुसी छन् मजदुरहरू, एकदम खुसी छन्। तर मसँग पैसा भएन भने नि उहाँले त सब दारु पानीको सब व्यवस्था गरिदिनुहुन्छ हजुर। पनि कमाउनु पनि पर्यो, राम्रो पनि लाउनु पर्यो, मिठो पनि खानु पर्यो, कि कसो बिर्सन्नु त होइन। अब अहिलेसम्मको लागि के रहेछ, लाएको यही हो, खाएको यही हो, के अहिलेसम्म केही हाल्नु सकेको छैन। जे होस्, काम चाहिँ राम्रो हुनुपर्छ है, बिस्तारै भइहाल्छ नि दाइ। यो लाउने चाउने त्यो त बिस्तारै आइहाल्छ नि हजुरलाई। हजुर आएपछि त मलाई पनि आउँछ नि फेरि, होइन र हजुर? हो नि, अब ठेक्का पट्टा चाहिँ उहाँलाई नै लानुपर्छ है हजुर। जसरी त्यो त ठिकै छ, भइहाल्छ नि, त्यो चाहिँ नि त्यही अनुसार गर्दै जाउँला नि। के भएर अँ साँच्ची, त्यो बिल पास गर्नलाई चाहिँ कसरी गर्नु पऱ्यो नि? त्यसको त तपाईँले भन्नै पर्दैन नि, अहिले कति बिल पास गरिसकेको छु, काम गरिसकेको छु, यस्तो बिल पास गर्नु हजुरलाई पनि खोज्छु खोज्छु खोज्छु, घरमै काम पुऱ्याउनु लागि घरमै पुऱ्याउनु आउनुहुन्छ उहाँ त। एकदम ठिक छ, तर यस्तो कुरा चाहिँ गुच्चु बुझ्नुपर्छ है, फेरि अरूले थाहा पाउँला त इज्जतको डर हुन्छ नि बिर्सन्द्र दाइ, कि कसो हो? हो हो, ठिक भन्नुभयो इन्जिनियर साहब, ठिक भन्नुभयो तपाईँले, गुच्चुप चाहिँ हुनुपर्छ एकदम, गुच्चुपै हुन्छ यो कुरो। अँ साँच्ची बिर्सन्द्र दाइ, त्यो 2-4 जना जस्तो मान्छे पठाइदिनुहोस् न, मेरो घरमा चाहिँ पर्खाल लाउनु पर्ने थियो। ए हजुर, त्यसको हजुर टेन्सनै गर्नुपर्छ, मै आएर बसेर लाइदिउँला, 1500 जना मेरो काम गरी कामदार हेर्नु नि, कतिजना म आउँछु, यिनीहरू ल्याउँछु, मै आफै बसेर मजाले बनाउँछु, त्यो पर्खा लाउनु लाग्यौँला, त्यसको टेन्सनै लिनु पर्दैन कि। ल, अब मलाई हतार पनि भइसकेको छ, अब चाहिँ निस्क्यौँ होला हजुर। हुन्छ हुन्छ, यसो बसेर कतै खाना पाए हुन्थ्यो, भइहाल्छ पछि बसेर बस्छ, भइहाल्छ। हुन्छ हुन्छ हुन्छ, ल भाइ त के गरी हिँडे आएको छैन फेरि तपाईँ पनि, त्यत्रो बाटो हुँदाहुँदै तपाईँलाई यस्तो साङ्ग्रो बाटो, यस्तो अप्ठ्यारो बाटो हिँड्नुपर्छ भन्ने छ? यही हो त चालुदेखि बनाएको थियो नि, यो सबै उक्किएको छ, बाटो सबै लथालिङ गरिरहेको छ, उता चाहिँ नि पुल बनाए पुलै भत्किने, बाटो बनाए बाटै भत्किने, कति पैसा खान्छ क्या? के गर्छ यही तरिकाले? के गर्नु दाइ, अब सबैलाई भन्नै पऱ्यो, माथिदेखि बाँड्दै आउँदा उसलाई दिँदा उसलाई दिँदा उसलाई, मलाई त कति नै पर्ने होला, 2-4 हजार पर्छ, खानै पऱ्यो, छोराछोरी पाल्नै पऱ्यो। हेर हेर न कचरा, म गर्छु कुरा आग्राको, त गर्छु गाग्राको, त्यही हो कुरा गर, के खाएँ भने त है भुस खाइसि, तैँले पैसा दे, ज्यामीको पैसा खाइरहेको छ, मजदुरको पैसा त्यत्तिकै खाइरहेको छ, कम खाइसकेको छ तैँले। अब नखाए कसरी चढ्नु गाडी, कसरी चढ्नु बाइक, कसरी लाउनु औँठी? ओहो, गरिना दाएर बिरचन्द्रको त ठुलै गफ चले जस्तो छ, अब दुवै धन्या त्यहाँ परे। अब हेरौँ न, यसो हेर्दा त कारोबार ठुलै जस्तो छ नि क्या? यो त हेरौँ न, यो ठेकदार यसले बनाएको बाटो हेर्नु यहाँ, यो भाक्ला घुकलुक जाने, फुल बनाए फुलै भत्किने, यस्तो भ्रष्टाचार गरेर यसले गाउँमा कसरी टिक्छ? यो दुनियाँ मान्छे, दुनियाँको ज्यामी मजदुर, दुनियाँ किसान सबै मान्छेलाई मारेर। हेर्नुहोस् न तिमीलाई, अब यो गरिबमा चाहिँ जहिले नि यत्तिकै लाग्यो, यही हो खाएको, यही हो, कहिल्यै पनि केही पनि सक्नु होइन ठेकदार। यो उसले भने त ठिकै हो नि, गरिबमा दाइले भने त ठिकै हो नि, बाटो यस्तो छ, तँ हामी हिँड्यो भने यही हो बाटो,
यो पनि लड्छ अहिले भएन फुललाई फेरि कुरा गर्दैन यो नबिग्री हामीले के गरी अर्कोचोटि बजेट पारिमा तपाईँहरू मिलेर बजेट मलाई पार्नु न यस्तो कुरा त गर्नु भएन नि खाने मान्छेको दाउ खाली खाने कुरा मात्र गर्छ जसरी हुन्छ कसरी हुन्छ खाने कुरा गरिरह्यो उमादेखिका कुरा गर्छ यसले मिलाउनु पर्छ नगरौँ न धेरै कुरा अब म ओडामा जानु छ ओडामा मलाई बोलाएको छ म त हिँड्नु लागे मलाई हतार छ हस् है छोरी यस्ता कुरा साँच्ची त्यो मैले त्यो एउटा लैनो भैँसी खोजिदिनु भनेको थिएँ नि त मैले के भयो कुरो ए त्यो कुरा मैले गरिरहेको छु अहिले एकछिनपछि कुरा खबर गर्छु भने त नभए त त्यहाँ चाँडै खोज्नु पऱ्यो कि ल हुन्छ मलाई दिक्क लागिस खोइ त तेरो जोडी यो पनि के भन्छ लाजी यति कुरा भन्ने नि तँलाई यति गाह्रो भयो जे होस् यति चाहिँ कुरा गर्न जान्ने भइसे हेर अब बिहा गर्ने उमेरमा त बिहा गरेन अब अहिले आएर म बिहा गर्छु होला मलाई यस्तै आनन्द छ हेर मेरा भाइका छोराछोरी छन् अंश खाना पाएपछि त तिनीहरूले हेरिहाल्ला नि ल ल कुरा छोड अब तेरो दाई भाइको खबर के छ हप्ताको चार दिन यो जाँडरक्सी भने चिजै कस्तो रहेछ ल ल जा तेरो भाउजू फेरि काहीँ नआएकी थिए तेरा बाउले मैले भनेको कहिले सुनेनन् छोरी सधैँ पैसा पैसा भनेर हिँड्छन् यो भैँसी दलालीले पनि दुई चार पैसा भेट्यो कि त त्यतैतिर मात्रै दौडिने हुन दिनु आमा बा पनि त्यही पेसामा रमाएका छन् फेरि काम सानो ठुलो भन्ने पनि त हुँदैन नि हुन त यो सबै सम्पत्ति पनि बाकै आर्जन त हो नि बाकै आर्जन भनेर के गर्नु भोलि मर्ने बेलामा छात्तीमा सम्पत्ति टाँसेर काहीँ लाने होइन अहिलेको पिँढीले दुःख गरे पो भोलि आउने पिँढीले सुख पाउँछ त नि आमा हेर हेर यिनीहरूको त काम साम गर्नु छैन गाउँ गाउँ चाडेर हिँडेका छन् खालि त्यही लखर लखर हिँडेका छन् दुनियाँको कुरा काटेका छन् के गरेर बसिरहेका हो यसरी अलिकति तरिकै सिनको भाँचेको केही गरेको छैन उसो भए बिहानदेखि म आफ्नो घरको काममा जोतिएको छु ओ गाउँले आएर गरिदिएका छन् त ओहो गरिना दाई के हो घरमा त ठुलै बैठक चलिरहेछ है क्या हो ओहो ठुलै बोलाउनु भएछ ए छोरी जा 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 त्यो मुढा छोरा के छ लिएर लिएर जा अनि आरामै हुनुहुन्छ नि आरामै छु ठुलै बस्नुपर्छ बोल्नु है एकै ल बस्नु ठुलै कताबाट पाल्नु हो त अब उमेरले त तपाईँभन्दा म कान्छी हो क्यारे गरिना दाइ त्यो त बोल्ने चाहिन मात्र त हो नि अब सबै गाउँले सबैले चाहिँ ठुल्दै भनेपछि मैले पनि ठुल्दै भन्दा के फरक पर्छ त त्यो त हो अब गरिना दाइ अब मेरो रिटायर लाइफ हेर्नुहोस् है घर बस्दा बस्दा दिक्क भयो जागिरमा गएको बानी दिक्क लाग्दो रहेछ के त्यसरी तपाईँले लैनो भैँसी खोजिदिनु पऱ्यो कि बुझ्नुभयो नि के अनि यसो दुध पनि खान पाइयो अनि टाइम पास पनि हुनु पऱ्यो होइन त हो म त्यहाँ भोलितिर गएर म त्यहाँ ज्यामिरीमा जान्छु है त्यसपछि म बुझ्छु त्यहाँ एकजनाले भैँसी छ भनेको थियो कि अब जे होस् तपाईँ पनि अब रिटायर्ड लाइफमा यसो आनन्दसँग बुझ्छ नि काम गर्नु पायो भने यसो दिन बिताउने दाउ हुन्छ नि त तपाईँलाई नि होइन र हो नि हो त्यही भनेर अब छिटो खोजिनु पऱ्यो म जान्छु भोलि नै जान्छु ल पक्का जान्छु हो हो ल त ल अब जाउँ क्या अरे होइन होइन चिया खाएर जाउँ न मैले खाएको पैसा तिर्नु छ कालुको यही मकै बारीमा लुक्छु दिन्छु दाइ दिन्छु हल्का उतरी के छ नि अब के भन्नु दाइ अब मेरो त रिटायर लाइफ भयो हेर्नुहोस्
अब अफिसमा काम गरिया मान्छे अब त घर बस्दा दिक्क हुने त्यसै गरी यसो भैँसी पालु कि भनी मैले विचार गरिरहेको छु हो मैले पनि सुनेको थिएँ त्यहाँ माथिल्लो घरे त्यो गोबर्धन कहाँ भैँसी छ भन्ने सुनेको छु यसो खुट्टा तन्किन्छ जानी हो कि भन्ने जानी जानी हेर्नुहोस् सर दुध पनि खान पाइने होइन अनि काम पनि हुने टाइम पनि पास हुने गोबर्धनले मलाई झुकायो क्या मलाई पक्कै भैँसी नै छ भनेको थियो के हो कस्तो रहेछ भने अस्ति त थियो यहाँ भैँसी थियो त्यसले भन्नु नि भनेको थियो तर बेचिसकेछ कुरो बुझ्यो हो तपाईँ जस्तो मान्छेले काम गरे पनि अब कहिले गर्दिनँ मैले त्यो ढाँटेर कुरा गरेको होइन ठुलाई यो मैले पक्कै अस्ति यताबाट आउँदाखेरि देखा पनि हो तर गोबर्धनले बेचेछ क्या अस्ति मात्रै बेच्यो होला मेरो विचार म अहिले गाली गर्छु त्यसलाई तर राम्रो राखेर मलाई अस्तिसम्म त्यस्तो भन्यो फेरि मलाई भनेन के मैले ढाँटिया जस्तो भयो दाई पनि अब कस्तो तपाईँ जस्तो काम मान्छेले काम गरेको काम अब यस्तो अल्क नरिसा भाइ नरिसा फेरि अर्को ठाउँमा खोजिदिउँला नि भने तपाईँ त खतम मान्छे ल खोजिदिउँला लडाउनु पर्दैन भएन ए कैली कैली कहाँ गएछ यो खोइ यतापट्टि छैन यतापट्टि पनि छैन ए कैली कहाँ गएछ परेछ कल लगे कि क्या हो त्यो दारे सुकाइदिन्छ कि क्या हो यहाँ त काहीँ पनि थियो नि त दानको पर त कसले कता लगेछ हजुर लाटो माइलो कहाँ गएछ खोइ कहाँ जानुभयो यहाँ धानको बोरा राखेको थियो त्यो पनि छैन कता जानुभयो थाहा नै छैन ए त्यो धानको बोरा त्यो धानको बोरा त बिहानै पसला लगेर बेचिसियो त त्यसले जहिले पनि त्यस्तै गर्ने जहिले पनि अस्ति त्यहाँ श्रीराम मन्दिर यहाँ 500 पनि चोरेरै गएको छ 30 रुपियाँ पैसा यहाँ पनि चोरेरै गएको छ यो मान्छे त केही कामै नलाग्ने भयो खालि चोरा छ घरको नयाँ छ चोरा छ यो चोर काम कहिले नछोड्ने भयो यिनीहरूले अति नै गरे बाबु हो र भाउजू हजुर लौ न कस्तो भोक लाग्यो हेर्न खानेकुरो केही छैन भने चिउरा पो मेरो माइतीलाई माइतीको भाइ आमाहरूलाई कपडाहरू पनि थियो बुहारीहरूलाई तेरो माइतीले खाना लगाउनु पाएको छैन क्या मैले दिनु पऱ्यो अनि जेठो छोरा बिहामा दिनु पऱ्यो नि त्यही बिजोट कपडा त्यसो भए मेरो पनि त दुईवटा दिदी पनि छन् चारवटा भान्जा पनि छन् एउटा ज्वाइँ पनि हुनुहुन्छ त्यसमा चाहिँ भ्याउजी पनि हो तिनीहरूले पनि त हाल्नु पऱ्यो सबैलाई दिने नि त मैले नदिने भने तँलाई भन्दै भइगयो पुरोन पर्दैन पुरोन छ मैले हो छोराको लिएर खर्च कति लाग्छ थाहा छ मलाई यसो ल्याइदियो उसो ल्याइदियो भने थाहा छैन जे जे भनेर त्यो भनेको छ अब त्यो त्यसो भए त तेरो माइतीको वल्लो पल्लो गाउँको सबैलाई पनि हालिदिनु पऱ्यो म सक्छु अनि यत्रो चाहिँ यो खर्च कसले गर्छ तँलाई थाहा छ प्याक प्याक धेरै नगर त कुरा सबैले दिनुपर्छ नि त भनेको थिएन नि त मैले माइतीको आमा भाइ बुहारीहरूलाई पो भनेको छु त अरूले त भनेको थिएन नि त जेठो छोराको बिहामा दिनु नि पऱ्यो सबैले पाल्ने पाल्ने फुक्कु चुरा आउँछ स्वाग्य झन्डै परेको ल भन्नु के भन्नु खोज्छ केलाई कसले के हाल्नु पऱ्यो आमालाई भाइहरूलाई बुहारीहरूलाई ल ठिक छ
पहिले जति छोडेको भए तेरो माइती छोरीले सबैले हाल्दु ल मेरो पनि अब यो माउले साहबले सबैले हाल्नु अब त भयो नि पुग्यो त्यसले हेर्दा ल र एक बिहानै साइत गरेर हिँडेको रित्तो डोको देखाएर त बेसाइतै बनाइ आमै बच्चामा सानोमा यसो सिँगान पुसेर खल्याङखुट्टी खेल्दै हिँडा देखाए थिएँ अहिले त बिहा गर्ने बेला पो भइसकेछ यिनीहरूको अनि हजुरको इष्टमित्रमा यसो कोही छैन नि इन्जिनियर बा बारे 28-29 वर्षको मान्छेलाई बा भयो भन्दो रहेछ नि यिनीहरू त सीताले त झन् बा भने म त हजुरबा नै भन्छु घरभरि नाति नातिना छन् हाम्रो इन्जिनियर हजुरबाको होइन त सीता लगाएर बिहै नगरा मान्छेको नाति नातिना घरभरि छन् पो भन्न लाए यिनीहरू त हेर्दैमा थाहै हाल्छ नि हजुरबा होइन त सीता यी मोरीहरूलाई त केटा खोजेर बिहा गरिदिनु पर्ला जस्तो पो छ त हामीलाई त फेरि धन सम्पत्ति भएको केटा चाहिन्छ नि हजुरबा ल म आफ्नो आफन्तहरू को छन् के छन् म हेरेर तिमीहरू दुइटैको बिहा गराएर छाडिदिउँला भएन अब साँच्ची ऊ हाम्रो ठेकदार साहब चाहिँ नि कतातिर गएको देखा हो बिहान यसो आज बिहान 6 बजेतिर दुईजना गभर्मेन्ट गर्दै तलतिर जानुभएको थियो कता लागेछन् तिनीहरू यतातिर गर्दै ए ल म ल मरिहरू तिमीहरू पनि जाओ अब म पनि अब तिनीहरूलाई खोज्दै जान्छु उता ओहो नानी नौलो पौलो देख्छु कतातिरको सवार हो यतातिर म कृष्णमानको साली हो नि चिन्नु होइन खै कुन चाहिँ साली हो म माइली हो जेठी चाहिँ सुत्केरी भएर म हेर्न आएको ओहो कृष्णमानको पनि कतिवटा साली रहेछन् नि फेरि बहिनी हो नि हामी छ बहिनी आहा कति राम्री रहेछौ बाबा साह्रै जिउ डाल मिले कि राम्री चिटिक्क परे कि कस्तो कस्तो छ नि क्वालिटी क्वालिटी परेको साली रहेछन् कृष्णमानका के नक्कले हुनु मलाई नक्कले देखिन्छ नक्कले हुनु रहेछ त मलाई मेरो नाम पनि गरिबनाथ दाई हो भन्छन् यतातिर सबै गाउँले मलाई गरिबनाथ भन्छन् गरिबनाथ जस्तो त देखिनु न त हामी हो र भने गरिबनाथ त अब म गरिबनाथ त होइन गरिब होइन हुन त मेरो दुई चारवटा घर यत्रो जग्गा जमिन संसार छ तै पनि मलाई गरिबनाथ भन्छन् क्या अनि कति राम्री बाबा जिउ डाल सडक्क परे कि सटक्क परे कि आहा साह्रै राम्रो कपाल कहिलो कहिलो ओहो नानीको कति राम्रो हो र त्यस्तो त छैन होला तर म एकचोटि तिमीलाई भेट्छु नि हुन्न एकचोटि भेटेर तिमीसँग कुरा गर्छु एकचोटि यसो भन्नुपर्ने छ क्या म तिमीलाई हेरौँला नि नानी नडडो भाइ मसँग भेट ल ल